नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई र म प्रकाश लिम्बू। दर्शकवृन्द, यतिखेर म काठमाडौँको मुटु सुनधारामा छु। दर्शकवृन्द, तपाईले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ पुनर्निर्मित धरहरा। 2072 साल वैशाख 12 को भूकम्पले क्षतिग्रस्त भएको पुरानो धरहराको ठुटोसँगै निर्माण गरिएको नयाँ धरहराको अन्तत पूर्ण रूपमा घुम्टो खोलिएको छ र यस्तो स्वरूप देखिएको छ। बाहिरबाट हेर्दा 11 वटा तला देखिए तापनि भित्र भने 22 वटा तला रहेको छ। धरहराको कुल उचाइ 80 मिटर रहेको छ। यसलाई पुरानै संरचनामा निर्माण गरिएको हो। 20 औं तलाबाट काठमाडौँको दृश्य अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। 22 औं तलामा भने पुरानै शिवलिङ्ग स्थापना गरिएको छ। पहिले सुर्की र इँटाबाट बनेको धरहरा अहिले गिटी, बालुवा, सिमेन्ट र रडको प्रयोग गरी बनाइएको छ। पहिले हुला कार्यालय रहेको ठाउँमा अहिले पार्किङ क्षेत्र बनाइएको छ। यो 3 तहको पार्किङ क्षेत्र हुनेछ भने यसको माथि बगैँचा र पानीको फोहरा हुनेछ। र अब यो धरहरा कहिलेसम्ममा पूर्ण रूपमा तयार हुँदैछ अथवा पूर्ण रूपमा यसको काम सकिँदैछ? सँगसँगै सर्वसाधारणका लागि कहिलेबाट यो धरहरा खुल्ला गरिँदैछ? नमस्कार, स्वागत छ तपाईँलाई। थ्याङ्क यू। तपाईँको परिचय पाउन। मेरो नाम बलराम महतो हो, म रमन कन्स्ट्रक्सनको चेयरम्यान हो। अब जस्तो यो लामो समयपछि फेरि पनि धरहरा ठडियो, होइन? अब धेरै नेपालीहरू उत्साहित छन्, होइन? धरहरा चढ्न पाउँदा, फेरि धरहरा ठडिँदाखेरि, होइन? तपाईँलाई कस्तो लागिरहेछ सुरुमा यहीँबाट? अब धरहरा त धेरै लामो समय भन्नुभयो। लामो त एउटा हाम्रो कन्ट्याक्ट पिरियड थियो। त्यो कन्ट्याक्ट पिरियडमा करिब करिब 7-8 महिना ओभरल्याप भयो। त्यो कारण कोभिड र साइडमा अलिकति सुरुमा 2-3 महिना अलिकति साइड क्लियरेन्स नभएको कारणले नै यो 2-3 महिना र कोभिडले गर्दा यो 7-8 महिना ढिलो हुन गएको हो। नत्र वर्किङ डेको हिसाब गर्दाखेरि त हामी 2 वर्षमा धरहरा चाहिँ ठड्याउन सफल भयौँ। अब यो कोभिड र यही कारणले अलिकति 7-8 महिना ढिलो हुन गयो धरहराको हकमा। अब हाम्रो अरू एज ए होल सब कन्ट्र्याक्टको हकमा त हाम्रो पौष 10 गतेसम्मको म्याद छ। त्यसमा धरहराको हामी साइड पहिले पायौँ। त्यति बेला हाम्रो 4.5 रोप्ने जग्गा मात्रै थियो र धरहराको काम हामी स्टार्ट गऱ्यौँ। 2-3 महिना ढिलै भए पनि स्टार्ट गऱ्यौँ। त्यो स्टार्टको क्रममा अरू यता काठमाडौँ मल, तपाईँको हुलाक अनि यता टक्सार, यिनीहरू कुनै पनि अफिस खाली थिएन। त्यति बेला सब अफिस सञ्चालन भइरहेको थियो। झन्डै झन्डै 1.5 वर्षभित्रमा यो हुलाक, काठमाडौँ मल यिनीहरू खाली हुन गयो र क्रमशः त्यही अनुसार हामी चाहिँ काम अगाडि बढाउँदै गयो। ट्रिपल बेसमेन्टको काम यो हुलाक एरिया र काठमाडौँ मल एरियामा ट्रिपल बेसमेन्ट छ, गाडी पार्किङको व्यवस्था छ। त्यसमा अब गाडी चाहिँ 400 भेहिकलको छ र मोटरसाइकलको 700 मोटरसाइकल छ। त्यो काम अलिकति ढिलो हुनुको कारण, 1.5 वर्षपछि साइड पाएको कारणले त्यो काम अब भइरहेकै छ दुर्गतिमा। तर त्यसको अहिले यो आषाढसम्ममा सायद स्ट्रक्चरको काम सबै सकिन्छ। र यतातिर टक्सार पनि झन्डै झन्डै 2 वर्षमा खाली हुन गयो। तैपनि हामी एकदमै दिनरात गरेर काम गरेर टक्सारको पनि 2 तल्ला अब सुरुवात छ र यसको 4 तल्लाको बिल्डिङ हो। 4 तल्ला यो पनि आषाढसम्ममा हामी स्ट्रक्चरको काम कम्प्लिट गर्छौँ र बाँकी 6 महिना जुन हामीसँग रहन्छ त्यो 6 महिनामा सब फिनिसिङको काम गर्ने हाम्रो टार्गेट छ। कुनै दैवी प्रकोपले कुनै डिस्टर्ब भएन भने र समयमा हाम्रो र कन्सल्टेन्टको बिच एउटा डिजाइन ड्रइङहरूको कुराहरू हुन्छन्, त्यो समयमा सबै चिज पाउँदै गयो भने त्यो समयभित्र सकिएला भन्ने मैले आशा गरेको छु। जस्तै अब यो टोटली क्षेत्रफल कतिमा छ अहिले? अहिले 4.5 रोप्नीबाट हामी 42 रोप्नी भइसक्यो। यो टोटल क्षेत्रफल अहिले 42 रोप्नी भइसक्यो। त्यसमा अब यो
यो सब एरिया में ट्रिपल बेसमेंट यतिर मिंट म्यूजियम अरु यहाँ अरु बिल्डिंग दुई तीनवटा छन् र यो यतातिर सुनधारा एरिया सब गरेर गार्डन सार्डन सब गरेर 42 रोप्ने हाम्रो जग्गा टोटल छ। जस्तै अब चुनौती त निकै नै थियो होला सुरुमा हैन, अब यति ठुलो धरहरा फेरि ठहराउनका लागि के कस्तो थियो चुनौतीहरु सुरुमा? अब चुनौती भने हाम्रो कन्स्ट्रक्सन लाइनमा चुनौती चाहे रोड बनाउँदाखेरि पनि चाहे यो धरहरै ठहराउँदा वा अन्यत्र कुनै काम गर्दा सबैमा चुनौती नै हो। अहिले हाम्रो खानेपानीको काम भइरहेछ भ्यालीमा, करिब करिब यो छ सात वर्षको अवधिमा यो करिब करिब 9 अरबको काम मैले गर्दैछु। त्यो खानेपानीमा पनि यो भ्याली जस्तो ठाउँमा चुनौती नै हो। त्यस्तै धरहरा अब एउटा चाहिँ हाइटको हिसाबले मात्रै चुनौती हो, नत्र अरू काम गर्नमा योभन्दा पनि खानेपानीको कामहरू हामी ठुल्ठुला हाम्रो ओभरहेड ट्याङ्कहरू थुप्रै बनाइसक्यो, 50-60 वटा ओभरहेड पहिले नै हामी ट्याङ्कीहरू बनाइसकेछौँ। त्यस कारणले यो हाइटको लागि एउटा म्यानेजमेन्ट राम्रो मिलायो भने यो 22 तला धरहरा होइन 50 तला पनि ठहराउन कुनै समस्या नआउला। धरहराको टोटली हाइट उचाइ चाहिँ कति छ? उचाइ झन्डै झन्डै 80 मिटर जति छ यहाँ अहिले। जति अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ 11 तला देखिन्छ, तर यसको टोटली चाहिँ कति तला हो यो धरहरा? अब टोटल तला भन्दाखेरि अब यो ग्राउन्डभन्दा तल चाहिँ डबल बेसमेन्ट छ, 2 तला छ। अब त्यसपछि यता हामी 22 तलामा माथि भन्छौँ, तर ग्राउन्ड फ्लोरको काउन्टिङ गर्दा 23 तला माथि हामी चाहिँ भ्यू डेक छ। भ्यू डेकभन्दा माथि चाहिँ 2 तला छ, 2 तला पछि बल्ल गजुर छ। अब यो भोलि उद्घाटन हुँदैछ है, जस्तो अब यो सर्वसाधारणले चाहिँ धरहरा कहिलेबाट चढ्न पाउने, माथि जान पाउने? धरहरा चढ्ने कुरोमा हाम्रो यो काम त धरहरा अहिले कम्प्लिट गऱ्यौँ। अब कम्प्लिट द्रुत गतिमा हामी गर्नुको कारण कमसेकम सबभन्दा ठुलो हाम्रो एउटा ऐतिहासिक भन्ने धरहरा हो, त्यस कारणले धरहराको साइड पनि हामीले सुरुमा पायौँ र त्यही अनुरूप हामीले यो धरहरा समयमै एउटा सम्पन्न गर्न सफल भयौँ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यो धरहरा उहाँको ल्याउनेमा धरहरा प्रोजेक्ट ल्याउनेमा उहाँकै देन हो र उहाँ अब चाँडै से चाँडै यसलाई चाहिँ धरहरा खडा गरेर समुद्घाटन गर्ने एउटा टार्गेट पनि थियो। त्यही अनुरूप हामी पनि दिनरात लागेर उहाँको इच्छालाई हामी पुरा गरेरै छोड्छौँ भन्ने सङ्कल्प लिएर हामी धरहरा काम सुरु गर्न लाग्यौँ र आज उहाँकै पिरियडमा सफल हुन पायौँ। मैले क्वेसन गरेँ नि हजुरलाई, यो धरहरा चाहिँ सर्वसाधारणले चाहिँ कहिले, सर्वसाधारणको लागि चाहिँ कहिले खुल्ला? यो सर्वसाधारणको हकमा अब भोलि 11 गते उद्घाटन छ। अब उद्घाटन भए तापनि अहिले हाम्रो निर्माणको अरू कामहरू सबै चल्दैछ, क्रमशः अहिले पौषसम्म चल्ला, त्यसपछि हाम्रो ह्यान्डओभरको प्रक्रिया हुन्छ। ह्यान्डओभर भएपछि अब यो धरहरा कसले सञ्चालन गर्ने त्यो अब उहाँहरूको विषयको, इम्प्लोयरको विषयको कुरा आयो, उहाँहरूले ह्यान्डओभर लिएर कसलाई ह्यान्डओभर गर्नुहुन्छ, त्यसपछि यो सायद सञ्चालनमा आउला कि। अहिले टोटली कति पर्सेन्ट काम सकियो त? अब चाहिँ हाम्रो एज ए होलमा अब करिब करिब 62-63% हाम्रो काम सकिसक्यो फाइनेन्सियली एज ए होलमा। अब धरहराको काम त लगभग 98% नै सक्यो, अलिकति तल बेसमेन्टमा अलिअलि सानोतिनो काम हुँदैछ गर्दैछ, त्यो चाहिँ बिस्तारै हुँदै गर्छ, तर धरहरा हामी गजुर राखेर हामी माथि लिफ्टहरू बाह्र चाहिँ चढ्न र माथिको कामहरू हामी भ्यायौँ। अरू भवनहरू पनि बनिँदैछ, निर्माणाधीन अवस्थामै छ, यी सबै चाहिँ अब कहिलेसम्ममा पुरा होला? यो हाम्रो पौष 10 गतेसम्म हाम्रो म्याद छ, पौष 10 गतेसम्म हाम्रो यो सम्पूर्ण काम सक्याउने हाम्रो टार्गेट छ, समयले साथ दियो भने। शिरमा त गजुर राखिएको छ, यो खास गरी के को गजुर हो? यो गजुर त हाम्रो पहिलेकै जुन छ पुरानो धरहरा, अब जुन हिसाबको गजुर थियो त्यही हिसाबकै नै गजुर हो, हामी त्यसलाई केही चेन्ज फेन्ज गरेको छैनौँ। बरु पहिलेको गजुर अलिकति सानो थियौँ, अहिले हामीले गजुरको हाइट अलिक ठुलो 27 फिट छ, पहिले अलिकति कम थियो, योभन्दा 6-7 फिट कम थियो, अहिले 6-7 फिट बढाएर यो 27 फिट अहिले हाइट छ। यो अब त्यसमा गजुर पहिलेकोमा करिब करिब 20 तोला सुन निस्क्यो, पहिलेकोमा अहिले त सबै गरेर 95 तोला सुन चाहिँ
त्यो गजुरमा राखेर अहिले बनाइएको हो। पहिलेको र अहिलेकोलाई तुलना गर्नुपर्दा के कति भिन्नता छ यो धरहराको? अब भिन्नता अब पहिले र अहिलेको तुलना गर्दा बाहिरको स्वरूप हामी उस्तै बनायौँ। भीमसेन थापाको पालाको जुन थियो धरहरा त्यही स्वरूपमा हामी अहिले बाहिरको गएछौँ। तर अब पहिलेको जमानामा बनेको धरहरा चाहिँ यो सुर्खी चुना के इँटाहरूले बनाएको धरहरा हो। अहिले त हामी कङ्क्रिट गिट्टी बालुवा सिमेन्ट डन्डीको यो आरसिसी स्ट्रक्चरको धरहरा भयो। त्योभन्दा पहिलेको भन्दा त अहिले कता कता कयौँ गुणा बलियो छ। त्यसकारणले अब भूकम्पले दुई दुई फेर तिन तिन फेर धरहरालाई ढालिसक्यो। अब त्यस्ता भूकम्पहरू जुन आइरहेको 90 सालको भूकम्प अहिले यो 72 भूकम्प यस्ता भूकम्पहरूलाई यो धरहरालाई केही नगर्ला भन्ने हामीले विश्वास छ। अन्त्यमा छौँ होइन, धेरैको चासो के छ भने अब कहिले धरहरा चढ्न पाइन्छ, कति छ यसको टिकट, होइन यो विषयमा पनि मान्छेलाई चासो होला। हजुरलाई यो विषयमा केही थाहा होला कति के छ यसको? अब हाम्रो सर्वसाधारण हाम्रो नेपाली दाजुभाइको यो धरहरा हो। यो चढ्नलाई धरहरा चढ्नलाई सबैलाई उत्साह हुनु स्वाभाविक हो। अब हामीलाई नै उत्साह, अब यो चढ्दा चढ्दै हामीलाई नै अझै पनि धरहरा चढिरहेको भन्ने छ भने सर्वसाधारणलाई त त्यो उत्साह हुनु मामुली कुरा हो, त्यो राम्रो कुरा हो, त्यो हुनु पनि पर्छ। र पहिलेको तुलनामा अहिले सुविधाजनक धरहरा पनि भयो। यहाँ लिफ्टबाट सुविधा छ, माथि गएर चाहिँ हाम्रो घुम्ने ठाउँमा पुरा ग्लासले घेरिएको छ। सुरक्षाको हिसाबले अलि राम्रो छ, पहिलेको तुलनामा बहुत सुविधाजनक छ। त्यसकारणले अब हाम्रो नेपाली दाजुभाइहरू अब उत्साह हुनु स्वाभाविक हो। र अब यसलाई केही न केही अलिकति केही समय प्रतीक्षा गरिदिनै पर्ला, किनभने यो बन्ने क्रममा छ अहिले पनि। यहाँ सबै ह्यान्डओभर नगरुन्जेल र एउटा सिस्टममा नगरुन्जेल यो कसले अब यो सञ्चालन गर्ने त्यो प्रक्रियाहरू नमिलुन्जेल अलिकति बिचमा गाह्रै होला कि जस्तो लागेछ। अब तर ढिलै भए पनि एउटा धैर्य धीरज हाम्रो नेपाली दाजुभाइले राखिदिनु पर्ला। यो सबैले चढ्न पाउँछ। अब दुई दुईवटा लिफ्टको व्यवस्था भएको हुनाले एकपटकमा 20-20 जना पनि लिफ्टबाट चढ्न पाइयो। त्यसकारणले आलो पालो गरेर सायद हाम्रो सबै नेपाली दाजुभाइले दिनको 4-5 हजारसम्म चढ्न पाउने यो क्यालकुलेसन गर्दा त्यतिसम्म चढ्न पाइएला दिनको। त्यसकारणले हाम्रो सबैले चान्स पाउला कि भन्ने विश्वास छ। यहाँबाट चाहिँ यो उपत्यकाको सबै एरिया देखिन्छ होला सायद? यहाँबाट उपत्यकाको भ्याली जति छ भ्याली त सबै देखिन्छ, सबै देखिन्छ। हुन्छ, अन्त्यमा आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ हजुर? अब हाम्रो दर्शकहरू हाम्रो नेपाली दाजुभाइलाई हाम्रो यही हो, एउटा राष्ट्रिय गौरवको योजना म रमन कन्स्ट्रक्सनले यो एउटा धरहरा एउटा अलिकति पहिलेको तुलनामा अलि बलियो खाले धरहरा र डिजाइन ड्रइङ अनुसार हामी समयमै सम्पन्न गर्न सक्यौँ। त्यसको लागि अब हामीलाई पनि एउटा गौरव भइरहेछ। हाम्रो नेपाली दाजुभाइहरूको लागि यो चाहिँ एउटा धरहरा चढाउने उद्देश्यले एउटा समयमा हामी सम्पन्न गऱ्यौँ। त्यसकारणले म एउटा गौरवनीय महसुस भइरहेको छु। हुन्छ, यो धरहराको विषयमा जानकारी गराइदिनु भयो अनि तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको टिमलाई पनि, तपाईँ लगायत तपाईँको टिमलाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।